नमस्कार दर्शक मित्र, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की, हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका नेता डाक्टर प्रकाश चन्द्र लोहने अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिलेको राजनीतिक परिस्थितिलाई समग्रमा यहाँहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलिग्गेपछि छुट्टै पार्टी बनाइसक्नु भएपछिको राजनीतिक परिस्थितिलाई कसरी बुझ्नु भएको छ? असन्तुलित छ र अराजक छ र यसले गर्दा भविष्यप्रति मान्छेलाई, नेपाली जनताले चिन्ता बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुनुभयो, अब अहिले स्थानीय तहको पहिलो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी जम्मा एक ठाउँमा मात्रै विजय हासिल गरेको छ र यसबिचमा जुन तपाईँहरूको राजनीतिक एजेन्डाहरू थिए, तपाईँ अलग भएपछिको तपाईँको पार्टीको राजनीतिक एजेन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पराजयलाई कसरी लिनुभएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको पराजयको बारेमा मैले धेरै नभनौँ, किनभने म त्यसलाई छोडेर आएको हुनाले मैले जे भन्यो भने पनि छोड्नुको कारण सँगै पनि त यी कुराहरू जोडिएको मैले छोडेर आएको हुनाले मैले जे भन्यो भने पनि यसले एउटा चाहिँ बायस आफ्नो एउटा पूर्वाग्रह राखेर भन्यो भन्ने हुन्छ। त्यस कारण त्यो विजय पराजयको मूल्याङ्कन गर्ने अथवा त्यो कारण खोज्ने काम त्यो पार्टीकै नेताहरूको हो, मैले त्यसमा भन्नु उपयुक्त हुँदैन अहिले तपाईँको। अब हाम्रो जहाँसम्म हाम्रो कुरा छ, हाम्रो तिन चारवटा चाहिँ हामीले मूल्य मान्यताका कुराहरू लिएको छ र त्यो मूल्य मान्यताका कुराहरूलाई हामी कम्प्रोमाइज गर्दैनौँ। मूल्य मान्यताका कुराहरू भनेको पहिलो कुरा के भने, नेपाल धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। संसारमा अहिलेसम्म धर्म निरपेक्ष राष्ट्र भनेको मलाई एउटा राष्ट्र देखाइदिनुहोस् त, कोही पनि छैन। योभन्दा धेरैलाई आश्चर्य लाग्ला, तर बेलायतमा रानी हुनु पऱ्यो भनेदेखि त्यहाँको रानी हुनु पऱ्यो भने कुनै हिन्दूले गर्दा हुन पाउँदैन, असम्भव। एउटा खास धर्मको, त्यो पनि खास सम्प्रदायको हुनुपर्छ। स्विडेनको तपाईँ राजा हुनु पऱ्यो भने तपाईँलाई चाहिन्छ, तपाईँले ऊ हुनु पाउनुहुन्छ, तपाईँले अरू कुनै धर्मले पाउँछ र पाउँदैन नि त खास। त्यस कारण यो खालि आफ्नो भन्ने भन्ने कुरा मात्रै हो। मेन कुरो, मुख्य कुरो के भने, धार्मिक कानुन र धार्मिक अवस्थाले, धार्मिक संरचनाले देशको शासन व्यवस्थामा प्रभाव नपार्ने भन्ने कुरा हो। है, सांस्कृतिक रूपमा धर्म त रहि नै रहन्छ, त्यसैले नेपालको पहिचान, सांस्कृतिक पहिचान चाहिँ हिन्दू राष्ट्रको रूपमा कायम गर्दै, हिन्दू राष्ट्रको रूपमा कायम गर्दै, बौद्ध तपाईँको चाहिँ हिन्दू बौद्ध किराँत मुसलमान सबैलाई सम्मान गर्ने, सम्मान गर्ने संस्कार लिएर हामी अगाडि बढेका छौँ। पहिचान हिन्दू राष्ट्रको कायम गर्दै सबैलाई सम्मान गर्ने, यही कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहँदा मत दिएनन् नि जनताले। म तपाईँलाई भन्छु, अब यो एउटा हाम्रो मुख्य कुरा हो, अघि मेन कुरा यो एउटा कुरा हो। र अहिले हाम्रो के लागेको छ भने, अर्को कुरा हामीलाई के लागेको छ भने, हुन त यो कतिलाई फेरि मन पर्ला मन नपर्ला, तर एउटा के लाग्यो, नेपालको अहिलेको स्थिति भनेको एक किसिमले ध्रुवीकरण र एकीकरणका शक्तिहरूको सङ्घर्ष छ अहिले नेपालमा। र यो सामाजिक परिवर्तनको क्रममा जहिले पनि यस्ता शक्तिहरू निस्कन्छन् होइन, जब गति हुन्छ नि, गति हुँदाखेरि तपाईँको चाहिँ पक्ष विपक्षका शक्ति निस्कन्छन्। र यो मानव जीवनको संसारको नियमै यही हो, राम्रो छ भने नराम्रो हुन्छ, हुँदैन। नराम्रोको परिभाषा के, राम्रोसित जोडिएर हुन्छ, प्रेम छ भने घृणा हुन्छ, अँध्यारो छ भने उज्यालो हुन्छ, भने मतलब एक अर्काको यो तपाईँको विपरीत तत्त्वहरू हुन्छन्। र यो सामाजिक परिवर्तनको क्रममा झन् कडा रूपमा देखिएको हुन्छ। यस परिवेशमा हामीलाई के लाग्छ भने, नेपालमा राष्ट्रिय एकतालाई बल दिन सक्ने कुनै संस्थाहरू छन् भने तिनीहरूको उपयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यो एक किसिमले भन्नुहुन्छ भनेदेखि त 35 अब बल दिने शक्ति पनि बाह्य रूपबाट त आउँदैन, म भन्दैछु, तपाईँले भन्दैछु। त्यसैले यो एक किसिमले भन्नुहुन्छ भने, बिपी कोइरालाले भने लाइन उयो 2035 सालमा, उहाँले एकपल्ट मैले कुरा गर्दाखेरि उहाँले यस्तै यही कुरा गर्नुभएको थियो। र अहिले पनि मलाई के लाग्छ भनेदेखि चाहिँ, नेपालमा राष्ट्र संस्था भनेको छ नि, आलङ्कारिक रूपमै भए पनि त्यसको उपस्थितिले नेपालको एकतालाई, नेपालका विभिन्न वर्ग समुदाय र क्षेत्रका मान्छेहरूको बिचको एकतालाई बल दिन्छ। जस्तो त्यो त्यसलाई प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ पोखरामा जाउन् कि वीरगन्जमा जाउन् कि अथवा मुस्ताङमा जाउन्, नमस्कार गर्छन् सबैले, भन्दाखेरि भावात्मक एकतालाई त्यसले प्रयोग मद्दत दिने हुनाले त्यसको उपयोग गर्नुपर्छ। र त्यो संस्थाको आलङ्कारिक रूपमै किन्न होस्, आलङ्कारिक रूपमा उपस्थितिको मात्रै लागि पनि त्यसको चाहिँ उपयोगी छ भन्ने हाम्रो एउटा दृष्टिकोण छ। तेस्रो, नेपालको अहिलेको विकासको सबभन्दा ठुलो अव्यवधान भनेको यो राजनीतिक संस्कृति, जुन भागभण्डा र भ्रष्टाचारको राजनीतिक संस्कृति छ, त्यसको विरुद्ध नेपाली जनताले फेरि एकपटक ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था छ।
त्यो सङ्घर्षमा हामी साथ हुन चाहन्छौँ। ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था छ, किनभने तपाईँले देखिहाल्नु भएको छ नि अहिले यो एउटा के अख्तियार दुरुपयोगले गरेको छ। म उहाँहरूलाई एक किसिमले धन्यवाद पनि दिन चाहन्छु, एउटा कुरो निकाल्नु हो, महालेखा नियन्त्रकले यो कुरो औँल्याइदियो, अख्तियारले अहिले चाहिँ गरेको छ कि कहाँ कि राज्य कोषबाट लुटेकै छ, एक किसिमले लुटेकै छ, तिर्नपर्ने भ्याट पनि मिनाइदिएको छ, तिर्नपर्ने भ्याट पनि मिनाइदिएको छ, लुटेको छ, अरबौँको सङ्ख्यामा लुटेकोमा। त्यो लुट्दाखेरि चाहिँ तिनटै पार्टीका अर्थमन्त्री भए, कसैलाई थाहा भएन, उनीहरूले गठन गरे, त्यो लुट चलिरहेको छ, उनीहरूलाई थाहा नहुने, यसको अर्थ के लाउने जनताले भन्दाखेरि, यस किसिमको जुन लुटको संस्कार छ यसको विरुद्धमा नेपाली जनताले फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। यो तेस्रो मूल्य र मान्यता, तेस्रो हामी अगाडि लिएर जाने कुरो चाहिँ यही हो। अब यसमध्ये तेस्रो लुटको लुटतन्त्र रोक्ने पक्षमा त सबै छन्, त्यसलाई नियन्त्रण गर्नको छैन, हैन जनताको कुरा गर्ने हो, जनताको तर्फबाट लुटतन्त्रले नै देश बिगार्यो भन्नेमा कसैको दुईमत छैन। तर तपाईँले अगाडि उठाउनु भएका दुईटा कुरा, हिन्दू राष्ट्र र राजतन्त्रको कुरा जुन गर्नुभयो, अब संस्थाको राजतन्त्र होइन कि राज संस्था भनेको राजतन्त्र फेरि फरक, तन्त्र होइन कि राज संस्था इन्स्टिट्युसन मात्रै हो, तन्त्र भनेको शासन हो, इन्स्टिट्युसन। त्यो दुईटा कुरा अब फेरि स्थापित गर्न सहज देख्नु भएको छ, अहिले सहज र असहज भन्ने भन्दा पनि एउटा कन्भिक्सनको कुरा हो। नेपालको अहिलेको आजको परिस्थितिमा नेपाल राष्ट्रलाई आफ्नो पहिचान राखेर जाने हो भनेदेखि, र म अर्को कुरा भन्छु तपाईँलाई, हिन्दू पहिचानको कुरा भनेको छु मैले, हिन्दू पहिचान है, हिन्दू पहिचानको कुरा किन भनिरहेको छु भने, हिन्दू पहिचान कायम गर्दै हिन्दू बुद्ध किराँत र मुसलमान सबैलाई सम्मान गरेर लैजाने जुन किसिमको हाम्रो दृष्टिकोण राखेका छौँ, यो किन पनि छ भनेदेखि तपाईँ विचार गर्नुहोस् त, संसारमा अहिले कति छन्, एक अरब 40 करोड जति चाहिँ आफूलाई हिन्दू समुदाय भन्ने संसारभरि छ, विश्व जनसङ्ख्याको 18% जति होला, 1 अरब 40 करोड हगि। त्यो त नेपालको लागि त त्यो त अहिले हिन्दू पहिचान राख्नु भनेको नेपालको सफ्ट पावर हो। राष्ट्रहरूको बिचमा हार्ड पावर हुन्छ, सफ्ट पावर हुन्छ। हार्ड पावर भनेको के, बन्दुक ट्याङ्क, अमेरिकाको हार्ड पावर छ संसारभरि। अहिले त्यहाँ समस्या के आएको छ भने, जुन सफ्ट पावर हो नि, प्रजातान्त्रिक मूल्य मान्यता कानुनी शासन ह्युमन राइट्स, यी कुराहरूलाई चाहिँ वास्ता गर्न छाडियो भन्ने चाहिँ चिन्ता छ त्यहाँ, अहिलेको नयाँ प्रशासनले त्यहाँको चिन्ता छ। सफ्ट पावर पनि त्यत्तिकै पावरफुल छ, सफ्ट पावर। मैले अस्ति एउटा अखबारमा 1.5 अर्बको साथ हामीलाई रहन सक्छ भने, मैले अस्ति तपाईँको सफ्ट पावरको म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति एउटा मैले अखबारमा छापामा पढेको थिएँ कि एउटा हिन्दुस्तानी भारतीय सिनेमा, कि बाहुबली भन्ने सिनेमा चाहिँ चिनको राष्ट्रपतिले हेर्नु पऱ्यो, हेरिसकेपछि उहाँलाई पनि मन परेछ र उहाँले भारतको प्रधानमन्त्रीले फोन गर्नुभयो भनेर अखबारमा आएको थियो। हो होइन, त्यही हो सफ्ट पावर भनेको। आज संसारभरि कन्फ्युसियस सेन्टर खोलेको छ चिनले, किन खोल्नु पऱ्यो, सफ्ट पावर, आफ्नो सभ्यताको आफ्नो संस्कृतिको सफ्ट पावर हो त्यो। त हाम्रो सफ्ट पावर भनेको, सानो देश भइकन हाम्रो हार्ड पावर छैन, सफ्ट पावर भनेको हाम्रो हिन्दू पहिचान हो, हिन्दू राष्ट्रको पहिचान हो। त्यो मात्रै तपाईँले प्रयोग गर्नु हो, त्यसको मात्रै राम्रोसित तपाईँले अर्थतन्त्रमा प्रयोग गर्न सक्नु भने, करोडौँ मान्छे नेपालमा चाहिँ हिन्दू बुद्धको लागि नेपालमा आउँछन्। यो त दुईवटा ठुल्ठुला धर्म, दुईवटा ठुल्ठुला संस्कृतिको उद्गम स्थल हो नेपाल त, त्योभन्दा ठुलो सफ्ट पावर के चाहियो? त्यसको त्यसलाई तपाईँले सही तरिकाले उपयोग गर्न सक्नुभयो भने नेपालको उन्नतिले, नेपालको आध्यात्मिकको साथसाथै नेपालको चाहिँ भौतिक उन्नतिको लागि ठुलो योगदान हुन सक्छ। रणनीति के छन् यहाँहरूको पार्टी भर्खरै मात्र स्थापना गर्नु? हामीले यी मूल्य मान्यताहरूलाई हामी लिएर अगाडि जान्छौँ र नेपाली जनताको सामु अगाडि जान्छौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। हजुर, एउटा भ्रष्टाचारको मैले तपाईँलाई मैले थर्ड भ्रष्टाचारको, अर्को भनेको चाहिँ समावेशी आर्थिक विकास हो। हेर्नु, समावेशी आर्थिक विकास भन्दाखेरि, विकास त नेपालमा अहिले पनि भयो नि होइन र, समावेशी दर हो समावेशी आर्थिक विकास। विकास त अहिले पनि कति, नेपाल त साढे फास्टेस्ट ग्रोइङ इकोनोमी भनेर अहिले आइरहेको छ, 7.2% भनेर। तर पोहोर हेर्नु हो भने के थियो, पोहोर 1.0 लेस थियो, एभरेज गर्नु हो भने त्यो चारै हो। दरो आर्थिक विकास भनेको भोलि 10 वर्षसम्म 7%, 6, 7, 8% को दरले निरन्तर रूपमा यदि जान सक्यो भने दरो आर्थिक विकास हुन्छ। दरो आर्थिक विकास यस्तो हुनु पऱ्यो कि त्यसले राष्ट्रको सबै सेक्सनलाई त्यसमा सहभागिता गराउने, जबको अर्थमन्त्री भइसक्नु भएको व्यक्ति पनि
नेपालमा पर्यटनको सम्भावना, बिजुलीको सम्भावना या अथवा पानीको सम्भावना लगायतका थुप्रै सम्भावनाहरू छन् जो प्रकृतिसँग जोडिएका छन्, चाहे जडीबुटीका सम्भावना हुन् यी सबै विषयमा कृषिको सम्भावना, यति सम्भावनै सम्भावना भएको मुलुक अहिलेसम्म अब आर्थिक रणनीति हरेक वर्ष अपनाउँछौँ, हरेक वर्ष हामी पर्यटनलाई कति ल्याउने भन्ने एउटा टार्गेट गर्छौँ, कृषिमा ठुलो बजेट खर्च गर्छौँ, विद्युत हाम्रो सबै नेताहरूको भनेको लोडसेडिङ मुक्त गर्नेमै छ, बिजुली कति बेच्ने, पानी कति बेच्ने, पानी व्यवस्थापन कसरी गर्ने भन्ने कुरातर्फ त्यति जोड दिएको छैन भनेपछि यत्रो लामो इतिहासमा यो राष्ट्रको अहिलेसम्म किन यही गरिबीमा बस्नु पर्यो होला? किनभने त्यही तपाईँको लुटतन्त्रको कारणले गर्दाखेरि म तपाईँलाई पर्यटनकै कुरा भनिदिन्छु। पर्यटनको कुरामा ल भन्नुहोस् न, हामी चाहिँ अहिले पर्यटनको सबभन्दा ठुलो व्यवधान के छ पर्यटनको लागि, विकासको लागि, विकासको लागि व्यवधान भनेको त्रिभुवनी अन्तर्राष्ट्रिय विमानस्थल। त्यो विमानस्थल बनाउनको लागि भनेर कति वर्षको ओभर टाइम गइसक्यो, कसैले चासो, को जिम्मेवार छ? दुई वर्षमा बनाउँछु भनेको कुरो छ वर्ष लाग्ने भयो भने त्यसको लागि जिम्मेवार कुन सरकार, को प्रशासन? होइन तपाईँको कुनै पनि कुरो म यो टाइममा गर्छु भनेपछि त्यसको लागि जिम्मेवार को? सरकारको दस वर्षमा दसवटा सरकार पायौँ हामीले, त्यसैले दस वर्षमा दसवटा सरकार पाउनुको मतलब संसारमा हेर्नुहोस्, दस वर्षमा दसवटा सरकार, दस वर्षमा सरकार फेरिने देशहरू पनि छन् जहाँ चाँडो चाँडो सरकार फेरिन्छ, तर त्यहाँको प्रशासन र एउटा खास केही मूल्य र मान्यताबाट त्यो सरकारहरू चलेका हुन्छन्। आउने बित्तिकै मेरो सचिव चाहियो, किन चाहियो तपाईँलाई? तपाईँको सचिव काम गर्ने मान्छे पो चाहियो तपाईँलाई? आउने बित्तिकै लुट चाहियो, कर फर्छोट आय खडा गरेर कहाँबाट अरबौँ रुपियाँ जम्मा गरौँ भन्ने तपाईँको दृष्टिकोण जाने? आउने बित्तिकै तपाईँलाई भागभण्डा चाहियो, युनिभर्सिटीमा तिम्रो चाहिँ भाइस चान्सलर भयो भने मेरो रेक्टर भयो त्यसको क्वालिटीको कुरो छैन भने यो संस्कारलाई जबसम्म राजनीतिमा जबसम्म यो संस्कार रहन्छ, जबसम्म राजनीति र यो देश भनेको मेरो एउटा वीरता हो, मैले पाएको वीरता हो, त्यो वीरताको संस्कार रहन्छ नि, सामन्ती संस्कार हो यो। त्यसैले मैले भन्छु नेपाल अहिले सामन्तवादबाट पुँजीवादमा गएको छैन, नेपाल सामन्तवादबाट नवसामन्तवादमा गएको छ। नवसामन्तवाद जहाँ हिजो केही नभएकाहरू व्यवहारिक रूपले व्यवहारिक रूपले यथार्थ, त्यसले गर्दाखेरि साधन स्रोतको दुरुपयोग भएको छ, भएको साधनले काम गर्न सकेको छैन र जनता निराश छन् र रोजगारी नपाएर मान्छे हजारौँ मान्छे आज बाहिर गइरहेका छन् र कतारमा केही हुँदाखेरि यहाँ के अब के सङ्कट आउला भन्ने चिन्ता अहिले बढेर गयो। आर्थिक मामिलामा जानकार राख्नुहुन्छ, त्यस कारणले अर्को कृषि सम्बन्धी प्रश्न, केही समय अघिसम्म कोरिया लगायतका देशहरूमा हाम्रो देशबाट चामल, गहुँ लगायतको खाद्य सामग्रीहरू हामी निर्यात गर्थ्यौँ, आज त्यो देशमा कृषिका लागि हाम्रा युवाहरूले खनजोत गर्न गइदिनको लागि दुई तिन दिनदेखि लाइनमा बसेर इपिएस को फर्म भर्नुपर्ने छ, पास हुने कुरा त पछि निर्धारण हुन्छ भनेपछि हामी किन यहाँ पुग्यौँ? यो त हेर्नुहोस्, पहिले मैले हामी केराकेटीमा सुन्थ्यौँ कि जङ्गलको लकडी तराईको धान, जङ्गलको लकडी तराईको धान तन्नेरीको ज्यान, ओसार पोसार यहाँको मुख्य व्यापार भन्ने थियो पहिले 2018-20 सालतिर, यो मैले सुने सम्झ्नु भयो। अब जङ्गलको लकडी पनि त्यो मासिसक्यौँ, तराईको धान पनि, हाम्रो धानको उत्पादनको वृद्धि दर हेर्नुहुन्छ भनेदेखि चाहिँ साला खाला 2-2.5% भन्दा बढ्दा छैन हगि, जबकि तपाईँको माग धेरै बढेर गइरहेको छ। तन्नेरीको जान ब्यागको के बाँकी रह्यो त? किनभने हामीले त्यो कृषिमा जुन कृषि मन्त्रालय भनेको अहिले पनि यस्तो छ कि कृषि मन्त्रालय भनेको तपाईँको त्यो के भने कोही जान चाहँदैन हतपति, कुन जान चाहन्छ त भने यातायातमा जान चाहन्छ, जलस्रोतमा जान चाहन्छ, त्यो कृषि मन्त्रालयमा जान चाहँदैन किनभने कृषि मन्त्रालयमा त्यहाँ मालै छैन भन्ने धारणा छ। मालपानीको मन्त्रालय कहाँ? त्यो त होइन, त्यो त एक्चुअल किसानसँग सम्बन्धित मन्त्रालय हो, किसानको हितसँग सम्बन्धित, लाखौँ किसानसँग सम्बन्धित मन्त्रालय हो। त्यसमा गएर त्यो किसानलाई कसरी प्रेरणा दिएर तिनीहरूलाई माथि ल्याउँ भन्ने कुरामा वास्तवमा ध्यान गएकै छैन। नेपालको कृषि वास्तवमा भन्नुहुन्छ भनेदेखि फेल भएको छ कि जसले गर्दाखेरि हजारौँ भन्दिनँ म, सयौँ कृषि यो राइस मिलहरू आज पहिले जो चलेका थिए तिनीहरू बन्द भएका छन् र हामीले भारतबाट चामल 30-40 अरबको चामल वार्षिक हामी आयात गर्दैछौँ र अहिलेका चलेका राइस मिलहरू पनि भारतबाट चामल लिएर आएर नेपालमा प्याकेजिङ गरेर नेपालको भनेर बेच्ने स्थितिमा आएछौँ भने नेपालमा के भने कृषिको किसानको लागि हामी सारा हामी चाहिँ लागेका छौँ, हाम्रो ग्रामीण अर्थतन्त्रको लागि हामी लागेका छौँ भनेर भने पनि नेपालका शासक वर्गको ध्यान गाउँमा छैन, नेपालका शासक वर्गको ध्यान गरिबमा छैन, नेपालमा शासक वर्गको ध्यान आफू र आफ्नो पार्टी र आफ्नो दललाई सम्पन्न गराउँ र दलभित्र पनि आफ्नो गुटलाई सम्पन्न गराउँ, यो संस्कारलाई कसरी परिवर्तन गर्ने भन्ने कुरो आउला तपाईँको
त्यो पनि के भन्दाखेरि यो कसैले परिवर्तन गर्दैन जनता आफै हुनु पर्छ यत्रो धेरै पानीको सम्भावना भएको मुलुकमा झन्डै 100 वर्षको इतिहासमा 400 मेगावाटमा खुम्चिएका छौँ 2-300 किनेर ल्याएको बिजुली सबै पार्टीको चुनावी घोषणा पत्रमा पानीलाई सदुपयोग गर्ने एउटा मुख्य प्राथमिकतामा राखेको देखिन्छ भनेपछि यो अवस्थामा किन रहेका होला कतिपय कन्ट्रीहरूले पानी नै बेचेर पनि राम्रो अलिकति पनि सुधार गर्यो भने सम्भावना त रहेछ भन्ने त देखियो तपाईँको लोड सेडिङ अन्त भएको एउटा व्यवस्थापनमा राम्रो मान्छे ल्याएर राख्ने बित्तिकै पनि त हुँदो रहेछ कमसेकम त्यो चाहिँ सकारात्मक काम गरेको यो लोड सेडिङ अन्त्यको कुरा भयो तर हामीले त पानीबाट लाभ लिने कुरा पानीबाट लाभ लिने भन्दाखेरि पानीको हेर्नु चारवटा लाभ हुन्छ पानीको एउटा बिजुली एउटा सिँचाइ एउटा बाढी नियन्त्रण पानीका योजनाहरू लिनु भने बाढी नियन्त्रण रोकिन्छ एउटा खाने पानी होइन र नेपालको सन्दर्भमा जलमार्ग हाम्रा तिनवटा ठुल्ठुला नदीहरू नेपालबाट भारततिर गएका छन् र हामीले भारतसित जलमार्ग लिएर कलकत्तासम्म हामीलाई जहाज चलाउनु पाउनुपर्छ यो अहिले अहिलेदेखि भनेको कुरो होइन म परराष्ट्र मन्त्री भएको बेलामा नेपालको सम्झौता भएको छ भारतसित पानी जहाजको सम्भावना छ पानी जहाजको सम्भावना नेपालले भारतीय नदीहरू नेपालभित्र रहँदा नेपाली भए पछि गएर गङ्गा त भारत यी त्यो नदीबाट कलकत्तामा पुग्न नेपालको अधिकार हो र भारतले त्यसलाई स्वीकार गर्छ र भारतले त्यो बाटो दिन्छ कुन चाहिँ नदीबाट कोशी गण्डक र कर्णाली कुन चाहिँ नदीबाट सञ्चालन गर्ने बारे नेपाल भारत दुईटैले संयुक्त अध्ययन गर्छन् गर्नेछन् भनेर भारतको परराष्ट्र मन्त्री र म परराष्ट्र मन्त्री हुँदाखेरि हामीले सही गरेका छौँ अनुसन्धानका लागि अनुसन्धान त्यो सिद्धान्तलाई स्वीकार गरेर सिद्धान्तलाई कार्यान्वयन कहाँबाट कुन चाहिँ नदीबाट गर्ने भनेर गरेका छौँ भने यी चिजहरूमा हामीहरूको चिन्तन खोइ त अहिलेको यत्रो तपाईँको चाहिँ नेपाली जनताको हितको लागि ओलीले पानी जहाज चलाउँछु भन्दा हाँस्नु पनि त्यति बेठिक थिएन भन्ने लाग्यो तर पानी जहाज चलाउने अर्कै कुरा हो त्यो समुद्रमा अन्तर्राष्ट्रिय तर नेपालबाट भारत कलकत्तासम्म जानको लागि पानी जहाज चलाउनुको मतलब चाहिँ त्यसले गर्दा ट्रान्सपोर्टेसन यातायातको खर्च यति धेरै घट्छ त्यो नेपालको व्यापार नेपालको उन्नतिमा त्यसले ठुलो सहयोग पुऱ्याउँछ लोकतन्त्रकै कुरा गर्ने हो भने सबैलाई थाहा छ कि नेपालमा किनबेच हुँदाखेरि न उपभोक्ताले बिल प्रयोग गर्छन् न पसलेले बिल दिन्छ माग्यो भने दिने कुरा छ त्यसमाथि 10 रुपियाँमा पाइने सामान 15 रुपियाँमा बेचिराखेको हुन्छ कालीमाटीबाट पर केजी 20 रुपियाँ ल्याएर हुन्छ पसल खुद्रे पसलमा बेच्दा 50 रुपियाँ त्यसको मूल्य पुगिसकेको हुन्छ सबैलाई थाहा छ कि त्यो गलत हुँदैछ बिचौलियाले धेरै खान्छन् र राज्यमा कति लुट हुन्छ भन्ने कुरा एउटा सामान्य कर्मचारीको लवाई खवाई लाइफ स्टाइलले पनि देखाइराखेको हुन्छ तर हामी हेर्छौँ आलोचना गर्छौँ लुटतन्त्र छ भन्छौँ पहिले तपाईँले के भने यथार्थ यस्तो छ भनेर पहिले बुझ्नु पनि पर्यो असन्तोष जब जनतामा आउँछ अनि जनताले त्यसको लागि माग गर्न थाल्छ होइन लुटतन्त्र छ अहिले लुटतन्त्रको सबभन्दा ठुलो त यो अहिले यो त कति कत्रो स्केलमा मैले पनि कल्पना गरेको थिएँ नि कत्रो स्केलमा लुटतन्त्र रहेछ भन्ने कुरा त यो तपाईँको यो अहिले अख्तियारले समातेको जुन छ नि यो कर फर्स्युट आयोगको अन्तर्गत कर फर्स्युट आयोगको अन्तर्गत जसरी तपाईँको भ्याट बिल तिर्नुपर्नेलाई टोटल माफ दिएर जसरी चाहिँ राज्यको ढुकुटीबाट हात हालेर चाहिँ केही व्यक्तिहरूले झिकेर लगेका छन् नि त्यसको त जग किलोसम्म अख्तियार जाला भन्ने त हामीले आशा गरेका छौँ तर यही यो चेतना जनताबाट आएर जनताबाट प्रेसर आउनु पऱ्यो स्वतः तपाईँको चाहिँ किनभने स्वतः खाइरहेको र लुट गरिराखेको पाइरहेको मान्छेले त किन छोड्छ र त्यो प्रेसर चाहिँ जनताबाट आउनु पऱ्यो त्यो प्रेसर पार्लियामेन्टबाट आउनु पऱ्यो त्यो प्रेसर जनताको आवाज जनताबाट आउनु थालेपछि सुनिदिने निकाय हो तपाईँलाई सरकारले निशुल्क गरेको औषधि पनि किनेर लग्न बाध्य छन् होइन सुनिदिने निकाय भन्ने कुरा त तपाईँले त्यो सुन्न बाध्य गराउनुपर्छ जस्तो हामीले नै भनेको थियौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले हामी खडा भएको 15 दिनभित्रमा हामीहरूले थोरै नै एउटा 500-700 मान्छे हामी चाहिँ नारा लिएर हामी मसहित हाम्रा अरू साथीहरू हामी सबै भएर हामीहरूले एनसेलले तिर्नुपर्ने 35 अरब रुपियाँ दाम नेपालको ढुकुटीबाट फ्री गर्न पाइँदैन यसलाई गरियोस् यसलाई यो उठाइयोस् भनेर हामीले नारा लिएर जुलुस पनि गरेका थियौँ त्यो यस्ता नारा र जुलुसहरू हामी थुप्रै गर्छ नभए हेर्नुहोस् काठमाडौँको सडकमा हामीहरू हाम्रो पार्टीले गर्छ अब यी अपचलन यी व्यवचार
यी लुटको विरुद्धमा हामी गर्छौं र यो अक्षमताको विरुद्ध हामी गर्छौं। जनताको अलिकति प्रसंग जोड्न खोजे, जस्तो कुनै पार्टीको सभा छ भने लाखौं जनता पनि त्यो सभामा गएका उदाहरणहरू छन्, तर धारामा पानी नआएको वर्षौं भइसक्दा धारा जोडेर बिल तिरिराखेका छन्, पानी आउँदैन, बिल तिरिराखेका छन्, बत्ती आउँदैन, त्यस्तो अवस्थामा जनता सडकमा कहिले आएको देखिँदैन, आफ्ना मागमा आउँदैनन्, राजनीतिक मुद्दामा आउँछन्। आउँछन् त्यो राजनीतिक मुद्दामा, किनभने राजनीतिक पार्टीहरूको संगठन हुन्छ कि संगठनले जम्मा गरेर लिएर आउँछ। राजनीतिक पार्टीहरूले भोलि भ्रष्टाचारको विरोधमा, जस्तो यो चाहिँ कर फर्सेटाको विरोधमा आवाज उठाउँ भनेर राजनीतिक पार्टीले सङ्गठन गरे पनि जनता आउँछ नि। तर आफ्नो इन्डिभिजुअलको जब कुरा आउँछ नि, धारामा पानी आएको छ भने उसको एउटा समस्या भयो, त्यसलाई सङ्गठित गर्ने संरचना कि त उपभोक्ता मञ्च भने उपभोक्ता सङ्गठनहरू, यो तपाईँको राजनीतिक पार्टीहरू बाहेकका नागरिक समाज भन्नुहोस्, अरू यस्ता कन्ज्युमर्स एसोसिएसन्सहरू, अरू सक्रिय भएर युनिटी भयो भनेदेखि नआउने कुरो होइन। त बिस्तारै यो ल्याउनु पनि पर्छ, यसलाई प्रोत्साहन पनि गर्नुपर्छ, किनभने अब यस्ता विकृतिहरू आउँदाखेरि त्यसको विरुद्धमा आवाज उठाउने काउन्टर भेलिङ पावर भनेर भन्छ नि, काउन्टर भेलिङ त्यसको त्यसलाई प्रतिकार गर्ने शक्तिहरू त्यो समाजमा निर्माण गर्नु पनि, त्यो पनि तपाईँको करप्सन रोक्नको लागि बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनेसँग। संवादलाई विश्रामपछि निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा। छौँ हामीसँग हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। लोहनीजी, यहाँलाई पुनः स्वागत छ। अब स्थानीय तहको निर्वाचनको माहौलमा अलिकति केन्द्रित गर्न खोजे, तेस्रो पटक निर्वाचनको मिति सार्दा पनि फेरि सार्नुपर्छ भन्ने एउटा पक्ष, हिजो सरकारकै उप प्रधानमन्त्री गच्छदारले पनि 11 जिल्लामा सार्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ, र राजपाका नेता राजेन्द्र महतोले 19 जिल्ला बाहेक अरूमा भए मतलब छैन, 19 जिल्लामा हुनै नदिने, त्यसको नतिजा नराम्रो हुने भन्ने चेतावनी दिइराख्नु भएको छ। निर्वाचन आयोगले जुनसुकै हालतमा हुन्छ भनिराखेको छ, मतदाताले कसको कुरा पत्याउनु ठिक होला यति बेला? हेर्नुहोस्, यो के भने नेपालमा, हाम्रो देशमा जसको पनि केही गुनासाहरू छन् भनेदेखि त्यसलाई राज्यले सुन्नुपर्छ, त्यसमा दुईमत छैन, चाहे ती मधेसका हुन्, चाहे ती पहाडका हुन्, चाहे हिमालका हुन्, गुनासाहरूलाई सुन्नुपर्छ। अहिलेको परिप्रेक्ष्यमा त्यो गुनासाहरूलाई सुन्ने र त्यसबारे निर्णय गर्ने प्रक्रिया के हो त भनेर भन्दाखेरि, अहिलेको सन्दर्भमा मैले बुझेसम्म है, अहिलेको सन्दर्भमा हामी कहाँ संसद छ, संसदमा लगेर आफ्नो माग राख्ने, आफ्नो माग राख्ने, प्रस्ताव राख्ने, त्यो प्रस्ताव राख्दाखेरि सफल असफल हुन्छ त्यही आधारबाट निर्कुल गर्ने एउटा उपाय त्यही होइन मैले बुझेसम्म। अब यहाँ कस्तो देखियो भनेदेखि केही मित्रहरूको कि त्यो संसदले पनि मैले भने अनुसार गरिदिने हो भने मान्छु, तर भोलि गणितीय अवस्थामा पनि संसदले मैले भने अनुसार गर्दैन, बहुमतले अस्वीकार गर्यो भनेदेखि चाहिँ, अथवा दुई तिहाईले अस्वीकार गर्यो भन्नुहोस् न, दुई तिहाई पुगेन भनेदेखि चाहिँ मान्दिनँ भने, मतलब हारे पनि जित्छु, जिते पनि म जित्छु भन्ने यो निर्णय प्रक्रिया चाहिँ मैले बुझेको छैन। नम्बर एक, हगि कि त तपाईँले एउटा निर्णय प्रक्रिया गर्नु पऱ्यो कि यो संसदमा तपाईँले भोट दिइसक्नुभयो प्रधानमन्त्रीलाई, अहिले संसदमा तपाईँ सहभागी हुनुहुन्छ, तपाईँले दिएको भोटको बहुमतले उहाँ प्रधानमन्त्री हुनुभएको छ भने त्यो संसदले गरेका निर्णय प्रक्रियालाई मान्ने कि नमान्ने, निर्णय प्रक्रियामा तपाईँले राखेका कुरोले यदि चाहिँ भोलि चाहिँ अस्वीकार भयो भने त्यसलाई मान्नु पर्यो, स्वीकार भोटिङमा जाँदा भोटले जे देखाउँछ त्यसलाई मान्नु, भोटिङमा गए पनि भोटले मलाई जितायो भने मात्रै मान्छु नभए मान्दिनँ भन्ने यो तर्क चाहिँ मैले बुझेको छैन कि, एउटा कुरो थियो। दोस्रो कुरो, जुन इस्युजहरू आएको छ नि, जुन इस्युजहरू आएको छ, जस्तो इस्युजहरूमा मधेस केन्द्रीय दलहरूकै पनि कतिपय दलहरूले यसमा भाग लिनुपर्छ भन्नुभएको छ, उहाँहरूको भनाइ पनि के छ भने हामी आफ्नो शक्ति आर्जन गर्छौँ र संसदमा लगेर संसदीय प्रक्रियाद्वारा हामी त्यसलाई चाहिँ आफ्नो पक्षमा लिएर आउँछौँ भन्ने, त्यो त जायज प्रक्रिया त्यही हो, तर त्यो प्रक्रिया मान्दिनँ भन्ने यो चाहिँ मैले बुझेको छैन। दोस्रो कुरो, संशोधनै कुरा गर्नु, संशोधनमा पनि जायज कुरामा संशोधनै हुनुपर्छ, पक्कै कुरा हो, कतिपय बुदाहरू मैले पनि देखाएको संविधानमा त्यो परिवर्तन गर्नुपर्ने छन्, तर एउटा म उदाहरण तपाईँलाई दिन्छु, भाषाको कुरा, अहिलेको संविधानले के भनेको छ, दफा 6 र 7 अहिलेको संविधान हेर्नु हो भने नेपाली भाषा लिङ्क भाषा, सम्पर्क भाषा हुनेछ, तर
कुनै पनि प्रान्तमा बहुमतले त्यहाँको बोल्ने भाषा पनि सम्पर्क भाषा हुनेछ. लिम्बुवानमा लिम्बुवान सम्पर्क भाषा हुन्छ त्यहाँको लागि, अथवा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् त यहाँ चाहिँ काठमाडौँमा चाहिँ नेवारी सम्पर्क भाषा हुन्छ. जस्तो अहिले मेयर आउनुभयो, नयाँ जनताले छानेर मेयर आउनुभयो, आइसकेपछि उहाँले नेवारी भाषालाई पनि सम्पर्क भाषाको रूपमा, अफिसियल भाषाको रूपमा राख्नुभयो. त्यसलाई नेपाली जनताले स्वीकार पनि गरेका छन्, समर्थन पनि गरेका छन्, हामी सबैले समर्थन गरेका छन्, किन त्यो संविधान छ, त्यही नै हो. यो प्रक्रियालाई, यो प्रक्रियालाई भोलि मधुस मधेसमा चाहिँ मैथिली भाषा सम्पर्क भाषा हुनसक्छ प्रदेश नम्बर दुईमा, अवधि भाषा प्रदेश नम्बर अर्को प्रदेशमा हुनसक्छ, थारू भाषा अर्को प्रदेशमा हुनसक्छ, सबै भाषालाई त्यो प्रदेशभित्रको सम्पर्क भाषा हुने र नेपाली पनि हुने. यो यो संरचना के कारणले गर्दाखेरि यसलाई परिवर्तन गर्नु पर्यो? यो त संविधान बनाउनु, संविधान संशोधन गर्छु भन्ने उहाँहरूले भन्नु पर्यो नि त, उहाँहरूले भन्नु पर्यो नि त. त्यो त के कारणले संशोधन गर्नु पर्यो? हामीले बुझेको छैन. उहाँहरूको भनाइ चाहिँ मैथिली अवधि सबैको सम्पर्क भाषा हुन सक्दैन, हिन्दी चाहिँ सबैको सम्पर्क भाषा हुन, त्यो पनि भनेको छैन, त्यो पनि भनेको छैन, त्यो पनि कसले के मनमा के छ भन्ने कुरा होइन यो तपाईँको, त्यो पनि भनेको छैन. तर के भनेर भनेदेखि चाहिँ अहिलेको संविधानमा जे प्रोभिजन छ त्यो प्रोभिजनले नेपालको भाषाको विविधतालाई स्वीकार गरेको छ, जहाँ त्यसको बहुमत छ त्यसलाई त्यहाँ मान्यता दिएको छ. सम्पर्क भाषा नेपाली हुनुपर्छ भनेको छ भने यो अहिलेको अहिलेको सरकारले यो चाहिँ गलत भयो, यसले नेपालको अहित गर्छ, नेपालको राष्ट्रियताको अहित गर्छ, नेपालीहरूको बिचमा यसले अहित गर्छ भनेर कसरी व्याख्या गर्ने त? व्याख्या गर्नु पर्यो नि त. 15 महिना अगाडि चाहिँ त्यो ल्याउनु भयो, अब अहिले त्यो कसरी नेपालको राष्ट्रिय अहित, यो नेपालको राष्ट्रियताको अहितमा कसरी भयो त्यो हामीले बुझ्न सकेका छैनौँ तपाईँको. एउटा के भनेदेखि हेर्नुहोस्, एउटा हामी सबैले विचार गर्दाखेरि के भने त्यसैले हुनसक्ने मागहरू गर्नुपर्ने कुराहरू गर्नुपर्छ निश्चित रूपमा, किनभने नेपालको लागि विकास भनेको, नेपालको विकास भनेको अब नेपालको पहाड हिमाल तराईको एकीकृत विकास नै हो, र त्यसमा पनि अझ नेपालको आर्थिक विकासको गतिलाई हेर्नुहुन्छ भनेर भनेदेखि चाहिँ तपाईँको मधेसको उन्नति, मधेसमा बढी लगानी नेपालको आर्थिक विकास र रोजगारी सिर्जनाको मूल केन्द्रबिन्दु हुन्छ. यति हुँदाहुँदै पनि एउटा के देखिएको छ भने अहिले संसारमा 70 वर्षको इतिहास हेर्नुहोस् तपाईँ दक्षिण एसियाको, दक्षिण एसियामा भारत टुक्रिनु हुँदैन भनेर सबभन्दा बढ्ता कसले नारा लाउनु भएको थियो? महात्मा गान्धी लाउनु भएको, त्यसको लागि उपवास बस्नुभयो. त्यत्रोवटा महान व्यक्ति के मात्रै गर्नु भएन, तर त्यो टुक्रियो. किन त, के कारणले टुक्रियो त भनेर भन्दाखेरि धर्मको आधारमा टुक्रियो. एउटा धर्मलाई हामीलाई छुट्टै चाहियो, अर्को धर्मलाई छुट्टै चाहियो भने धर्मको आधारमा छुट्टै टुक्रियो नि. टु नेसन थ्योरी भयो दुई राष्ट्रको कल्पनामा, त्यो बेलामा टुक्रायो. त्यसपछि 1971 पाकिस्तान टुक्रियो. के आधारमा टुक्रियो भनेदेखि भाषाको आधारमा टुक्रियो. एउटा उर्दू, एउटा बङ्गाली, हामी बस्न सक्दैन भनेर भाषाको आधारमा टुक्रियो. श्रीलङ्कामा प्रयास भयो, श्रीलङ्कामा एउटा चाहिँ सिनाली बुद्धिस्टहरू, तामिलहरू, हिन्दूहरू. तामिल र हिन्दू दुइटै भिन्दै राष्ट्र हुन्, तिनीहरू एकअर्कासित रहन सक्दैन भनेर टुक्राउने प्रयास भयो, त्यो सफल भएन. कता कता मलाई के देख्न लाग्छ भने नेपालमा भूगोलको आधारमा नेपाललाई, भूगोलको आधारमा नेपाललाई सम्भावना, त्यो विखण्डन गराउने सम्भावना छ कि भन्ने प्रयास पनि म सबै भन्दिनँ, केही तत्त्वहरूले त्यो प्रयासमा पनि छन्. अहिले मधेसका पनि थुप्रै शक्तिहरू छन् जो त्यो हुनु, त्यस्तो हुन सक्दैन, हुँदैन, हामी एक हौँ भन्ने थुप्रै मधेसी दाजुभाइहरू छन्. तर राजनीतिक स्वार्थको नीत, राजनीतिक स्वार्थको कारणले केही तत्त्वहरूमा चाहिँ त्यो प्रयास पनि छ तपाईँको. यहाँनिर संविधान कार्यान्वयनको रूपमा एउटा बलियो आधारमा निर्वाचनबाटै सुरु गर्ने भन्ने कुरा गरिरहँदा हिजो मात्रै कङ्ग्रेसमा रहेका मधेसबाट आएका सांसदहरूले पनि निर्वाचनको मिति सार्नुपर्ने कुरा, मौसमको कुलता अनुकूलता प्रतिकूलताका कारण गर्ने हो भने 14 गते पनि उपयुक्त थिएन किसानहरूलाई हेर्ने हो भने. अब चुनाव सार्यो भने के हुन्छ, कहिले हुन्छ, र फेरि संविधान अनुसार कानुन अनुसार माघ 7 गते तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने कुरा. चुनाव त के भयो, तपाईँ सार्दिनुहोस् 1 वर्षमै सार्दिनुहोस्, आधा देशमा चाहिँ एउटा चुनाव, आधा देशमा अर्को चुनाव, जुन एक किसिमले भन्नुहुन्छ भनेदेखि दुई किसिमको व्यवस्था भने जस्तो, त्यो जुन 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 अहिले मैले तपाईँलाई भने नि त्यसको बाटोमा हामी हिँडेको हुँदैन. भन्नुको मतलब मैले भन्नु खोजेको के भनेदेखि चाहिँ तपाईँले तोकेर गरिसकेपछि त्यो निर्वाचनमा असन्तुष्टिको कुरा संविधान हो, तर माग राखिएको छ निर्वाचन सार्न. निर्वाचन सार्ने भने पनि निर्वाचनमा हामी भाग लिन्छौँ, तर हामीले भने अनुसार संशोधन हुनु पर्यो. संशोधन नहुनु भन्दिनँ म, संशोधन त कतिपय गर्नुपर्ने कुरामा त गर्नुपर्छ, नेपाली जनताको आकाङ्क्षा सम्बन्धी गर्नुपर्छ. तर हेर्नुहोस्,
ग्रासरूट लेभलमा मैले देखेको छु के भने अहिले जनता निर्वाचन चाहन्छन् किनभनेदेखि जुन किसिमबाट शक्तिको यो यो तल गएको छ नि शक्ति राज्य शक्ति जसरी तल गएको छ हस्तान्तरण भएको छ विकेन्द्रीकरण होइन हस्तान्तरण राज्य शक्ति हस्तान्तरण भएर एक किसिमले गाउँपालिकालाई तपाईँले शासकीय स्वरूपै बनाउनु भएको छ एक्जिक्युटिभ लेजिस्लेटिभ जुडिसियरी बनाउनु भएको छ नि त कार्यपालिका न्यायपालिका बनाउनु भएको छ ठुलो अधिकार तल दिनुभएको छ त्यस कारण जनता चाहे मधेसमा हुन् चाहे पहाडमा हुन् सबैले जनताले चाहिँ चुनाव चाहन्छन् अहिले चुनाव चाहन्छन् चाहेका छन् तर कस्तो छ भनेदेखि कहिले कहिले सयजना मान्छेले सयजना मान्छेमा नब्बेजनाले चाहिँ एउटा कुरो चाहेको हुन्छ दसजनाले चाहिँ होइन हुँदै हुँदैन त्यो भनेर उफ्रिन थाल्यो भने त्यो नब्बेजना चुप लाग्ने मान्छे चाहिँ चाहने मान्छे पनि चुप लाएर बस्यो भनेदेखि दसजनाको प्रभाव देखि जस्तो देखिनु भयो नि त त्यस कारण मलाई लाग्छ के भनेदेखि कि त नेपाल सरकारले घोषणा गर्दै हुँदैन थियो घोषणा गरिसकेपछि यसलाई फेरि तपाईँको कहिले सार्नुहुन्छ तपाईँले अब यो बर्खामा त फेरि सार्ने सम्भावना छ र त्यस कारण मलाई लाग्छ उहाँहरूसित संवाद गरेर एउटा प्रक्रियामा जानु पऱ्यो प्रक्रिया के हुनु पऱ्यो भनेदेखि संसदलाई मान्ने हो संसद संसदको अहिलेको संविधान संसदीय अहिलेको संरचनालाई मान्ने हो भने त्यो मानेको भन्ने त अहिले चुनाव हुनु हुँदैन भन्ने अन्तमा संशोधनमा पनि भनिदिनुहोस् कि अहिलेको राजनीतिक परिस्थिति निकै जटिल अवस्थामा छ तपाईँले भनिसक्नु भएको छ कि भूगोल समेत टुक्राउने गरी केही तत्त्वहरू खेलिराखेका छन् भन्ने कुरा यस्तो जटिल अवस्थाबाट मुलुकलाई माथि उठाउन जनताको जनजीविकामा केन्द्रित भई विकासमा केन्द्रित हुनुपर्ने अवस्थामा सबैले केन्द्रित हुन के गर्नु पर्ला एकदम तपाईँको अहिले के सरकारले जानेदेखि चाहिँ सरकारले देखि चाहिँ व्यापक रूपमा रोजगारी वृद्धिको कार्यक्रम गर्नुपर्छ नेपाली जनतालाई अहिले मान्छेलाई सबभन्दा मार परेको भने काम नपाएर हो सुशासन दिएर रोजगारी वृद्धि गरेर साँच्चीकै सरकारले अब चाहिँ विकास गर्न खोजेको छ भन्ने आयो भनेदेखि धेरै जति आवाजहरू निस्केका छन् अथवा असन्तोष निस्केका छन् स्वतः मिलाएर जान्छन् तपाईँको ध्यान दिनु विकासमा पर्यो विकासमा समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी माणपन संवादमा राजनीतिक र केही आर्थिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ